सभामुख महोदय, समयको लागि धन्यवाद। म सर्वप्रथम इस्लाम धर्मावलम्बीहरूको महान पर्व ईद उल अजहा बकर ईदको अवसरमा समस्त इस्लाम धर्मावलम्बी सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्रीज्यूले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2081-82 राजस्व र व्ययको वार्षिक अनुमान बजेटमाथिको सामान्य छलफलमा भाग लिँदै आफ्नो भनाइ राख्ने अनुमति चाहन्छु। हामीले योभन्दा अगाडि विनियोजन विधेयक 2081 सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीतिहरू र प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रममाथिको छलफलमा हामी माननीयहरूले रचनात्मक सुझाव एवं सरकारको तर्फबाट गरिएका प्रतिबद्धतालाई यो बजेटले पुरा गर्छ होला, ती अपेक्षाहरू पुरा हुन्छन् होला भन्ने चाहिँ सोचमा म थिएँ। तर अस्ति अर्थमन्त्रीजीले जुन बजेट आफ्नो चाहिँ वक्तव्य यहाँ प्रस्तुत गर्नुभयो, त्यो बजेट सुन्दाखेरि हाम्रा चाहिँ सुझावहरू, सल्लाहहरू र वर्तमान सरकारले गरेका प्रतिबद्धताहरू सबै भुलेको महसुस मैले गरेको छु। र सभामुख महोदय, मलाई आज मुख्यमन्त्रीजी अगाडि हुनुहुन्छ, मलाई याद आउँछ तत्कालीन प्रतिपक्षी दलको नेताको हैसियतले वर्तमान माननीय मुख्यमन्त्रीज्यूले गत वर्ष यही रोस्टममा र बजेटकै सम्बन्धमा यो छलफलमा भाग लिँदै आफ्ना चाहिँ भनाइहरू राख्नुभएका शब्दहरूको मलाई अहिले चाहिँ याद आइरहेको छ। अहिले गत वर्ष सरकारको नेतृत्व गर्ने दलसहित दुई दलको बिचको चाहिँ सरकार बनिराखेको छ। त्यो बेला व्यक्त गरिएका अन्य राजनीतिक शब्दावलीको बारेमा म अहिले चाहिँ भन्न चाहन्न, केही रेकर्ड होला, केही यहाँहरूले चाहिँ स्मरण गरिराख्नु भएको छ। तर म एक दुईवटा कुराहरू स्मरण गराउन चाहन्छु। मुख्यमन्त्रीले भन्नुभएको थियो, बजेट निर्माण भनेको पैतृक सम्पत्तिको वितरण होइन, बजेट भनेको त प्रदेश निर्माण गर्ने विकास समृद्धिको योजना हो, पैतृक सम्पत्ति ठानेर वितरण गर्ने हो भने वितरण त गर्नुहोला, कोही मान्छे कार्यकर्ता त सन्तुष्टि होलान्, वा वा गर्लान्, केही गरी खालान्, तर यो बजेटले सुशासन कायम हुन्छ, प्रदेश समृद्धि हुन्छ, औचित्य र प्राथमिकतामा ध्यान नदिएर एक दुई ठाउँमा बजेट थुपारेर हामी कसको लागि के आधारमा बजेट ल्याउँदैछौँ भनेर गत वर्ष वर्तमान मुख्यमन्त्रीज्यूले व्यक्त गर्नुभएको थियो। र आज मैले बजेट यसो हेरेँ र मलाई मात्र लागिराखेको हो कि यो सदनलाई लागिराखेको छ, म चाहिँ जिज्ञासामै छु। बजेट चाहिँ हेर्दाखेरि भनाइ र गराइ एकदमै चाहिँ भिन्न भएको महसुस मैले चाहिँ गरेको छु र मलाई लागेको थियो निश्चय पनि चाहिँ बजेट समसामयिक हुन्छ होला, बजेट समस्त कर्णालीवासीले अपनत्व ग्रहण गर्ने खालको हुन्छ होला, बजेट प्रदेश सभाको सम्पत्ति हुन्छ होला र गत विगतमा सरकार सञ्चालन गरेका, सरकारमा रहेका, तत्तत् मन्त्रालय सम्हालेका अथवा जिम्मेवारी लिएका हामी व्यक्तिहरूले आत्मसमीक्षा गर्न खालको र आत्मआलोचना गर्ने खालको, हामी कहाँ भुल्यौँ, कहाँ चुक्यौँ त बजेट यस्तो पो आउनु पर्दो रहेछ भन्ने खालको बजेट आउँछ होला भन्ने चाहिँ सोचमा म थिएँ। तर यो बजेट एकदमै निराशाजनक आयो, जो मभन्दा अगाडि पूर्वोक्त माननीयज्यूले बताइसक्नु भएको छ र बाहिर हेर्दाखेरि पनि सन्तोषजनक चाहिँ कुराहरू देखिएको छैन। त्यसैले म सरकारलाई सोध्न चाहन्छु, तपाईँहरूले ल्याएको बजेट कर्णाली समृद्धितर्फ उन्मुख छ, यो बजेट समानुपातिक छ र यो बजेट आवश्यकता र औचित्यलाई आधार बनाएर बजेट ल्याउनु भएको
जस्तो हजुरहरूलाई महसुस भएको छ, र यो बजेट निर्माण गर्ने यसका सीमा के हुन्, दायरा के हुन्, र यो छनौटका विधि र प्रक्रिया के हुन्? मलाई लाग्छ विधि र प्रक्रिया त यिनै होला, स्थानीय तहबाट माग भएर आएको योजनाहरू, प्रदेश सभामा प्रतिनिधित्व गर्ने माननीयहरूका सुझावको आधारमा राखिएको योजनाहरू हुनुपर्ने हो। एक दुईवटा उदाहरण म दिन चाहन्छु। मेरो दैलेख जिल्लामा मैले यो चाहिँ सामान्यकरणतर्फको चाहिँ जो योजनाहरूको बारेमा हेरेँ, हेरिसकेपछि ठाउँ थाहा नपाएको यताउता मैले त्यो स्थानीय तहलाई सोधेँ, तपाईँहरू कहाँ यी योजनाहरू आएछन्, के हो तपाईँहरूले चाहिँ छलफल गरेर गाउँसभाबाट पास गरेर दिनुभयो? नै होइन हजुर, बाहिरबाट आइराखेका छन्, थाहै छैन हामीलाई भन्छ। र म यहाँ अर्थमन्त्रीजी यहाँ हुनुहुन्छ, अर्थमन्त्रीजीलाई एउटै योजना गराउनुहोस् तर चाहिँ भरपर्दो योजना बनाउनुहोस् अर्थमन्त्रीजी भने दिनुहोस् भन्नुभयो, दुई चारवटा दियो। मैले हेरेँ एउटा पाल्ती विद्यालय भन्ने छ, त्यहाँ चाहिँ विद्यालय भवन एकदमै जीर्ण मात्रै होइन, पाँच क्लाससम्म विद्यार्थीहरू पढ्छन् त्यहाँ। मैले यो चाहिँ भवनसम्म चाहिँ परेपछि ठिक होला, यसलाई हाल्नु पऱ्यो भनेर बजेट पनि चाहिँ फेरि भुल्नु होला भनेर 30-40 लाखको बिचमा भयो भने दुईवटा कोठा भवन बन्छ होला भनेर दिएँ। तर त्यो अस्ति हेर्दाखेरि कति रहेछ भन्नुहुन्छ नि, 10 लाख रुपियाँ, दुई कोठे भवन निर्माण गर्नको लागि 10 लाख रुपियाँ विनियोजित गरिएको रहेछ। त्यो बेला म स्मरण गराउन चाहन्छु, गत वर्ष हामीले चाहिँ भुलेर अथवा अनजान अनजानमा हामीले चाहिँ केही कुराहरू गल्ती गरेका छौँ, अघि पनि साथीले बताइसक्नुभयो, किनभने नयाँ अनुभव थियो, सबै कुराहरू स्मरण हुन सकेन। र हामीले मन्दिर साना साना चाहिँ जलाधारतर्फका चाहिँ गल्छी निर्माणहरूको लागि यति पुग्छ होला भनेर 10 लाख कहीँ 12 लाखको योजनाहरू परे, तर सदन अगाडि बढ्न सकेन। उच्च स्तरीय चाहिँ नेताहरूको बिचमा एक खालको सहमति भयो, हामीले चाहिँ पछाडि अनुसूचीमा राख्न हामी बाध्य भयौँ। तर अहिले योजनाहरू हेर्दाखेरि 30 लाखभन्दा मुनिका भवनहरू 81 रहेछन्, सडक 125 रहेछन्, 15 लाख मुनिका अन्य योजनाहरू 107 रहेछन्। र मान्यजीहरू, हामीले चाहिँ मुख्यमन्त्रीजीसँग यो स्मृति भवनहरूको बारेमा भन्दाखेरि स्मृति भवनहरू बनाउने हाम्रो चाहिँ ऊ छैन, तपाईँहरू स्मृति भवनको चाहिँ ओर नल्याउनुहोस् भनेर मुख्यमन्त्रीले भन्नुभयो, 22 स्मृति भवनहरू रहेछ। अब म सरकारलाई प्रश्न गर्न चाहन्छु, अब यिनको हालत के हुन्छ त? गत वर्ष चाहिँ ती योजनाहरू सञ्चालन गर्न सकिएन र नयाँ सरकार बनिसकेपछि ती 30 भन्दा मुनिका 15 भन्दा मुनिका योजनाहरू कार्यान्वयन गर्न जिल्ला पनि तयार छ। विधि प्रक्रिया मिलेन भने मुख्यमन्त्रीसँग हामीले अनुरोध गऱ्यौँ, स्थानीय तहलाई चाहिँ ह्यान्ड ओभर गरिदिउँ त्यो पैसाहरू स्थानीय तहले बनाउँछ भनेर, यहाँहरूले भन्नुहोला यो त स्थानीय तहमा जाने हो भनेर भन्नुहोला, अब यिनको हालत के हुन्छ? त्यसैले यो जुन चाहिँ हामीले जे कुराहरू गर्छौँ ती कुराहरू पुरा गर्नेतर्फ सरकार जाओस्, म सरकारलाई यही अनुरोध गर्न चाहन्छु। र यसको साथसाथै केही कुराहरू हुन त हामीले जति सुझाव दिए पनि पुरा हुने सम्भावना त छैन, म त्यही बोलौँ कि नबोलौँ भन्ने लागिराखेको थियो, तैपनि यहाँ उभिसकेपछि म एक दुईवटा कुराहरू अरू पनि राख्न चाहन्छु। यो कर्णाली समृद्धिको मुख्य आधार भनेको र यहाँको आम्दानीको स्रोत भनेको यहाँको पर्यटन हो, वन हो, उद्योग हो, जडीबुटी हो भन्ने बारेमा हामी चाहिँ सबै एकमत छौँ। तर यो बजेटमा गत विगत सरकारले उच्च प्राथमिकतामा राखिएका कर्णाली समृद्धितर्फ उन्मुख हुने खालका पर्यटन, वन, जङ्गल लगायतका चाहिँ जुन गौरवका कार्यक्रमहरू हुन् जसको विस्तृत अध्ययन भइसकेको छ, ती योजनाहरू चाहिँ को सम्बन्धमा यो सरकारले ध्यान दिएको छैन। त्यसतर्फ आउँदो चाहिँ रातो किताबमा के कति चाहिँ सम्बोधन भएर आउँछ ती कुराहरू चाहिँ हेर्दै जाउँला। यसको साथसाथै हामी कर्णालीलाई योभन्दा अगाडि चाहिँ कर्णालीमा यो कर्णाली नदीमा ऱ्याफ्टिङ प्रतियोगिता गर्ने भनेर पर्यटन विभागले
80 लाख रुपियाँ चाहिँ पर्यटन विभागबाट चाहिँ छुट्याएर, बोर्डले छुट्याएर यहाँ हामी ऱ्याफ्टिङ यो विश्व चाहिँ प्रतियोगिता गर्ने तयारी भएको अवस्थामा सरकार परिवर्तन भयो। सरकार परिवर्तन भइसकेपछि अहिलेसम्म चाहिँ त्यो कार्यक्रम अगाडि बढ्न सकेन र यसको साथसाथै धेरै कुराहरू भन्नु बाँकी छ। म यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु सरकारलाई, जे जस्तो यो चाहिँ कार्यक्रमहरू यहाँ प्रस्तुत भएको छ यो कार्यक्रम सन्तोष हुने कुराहरू छैन। र म चाहिँ अघि मान्यज्यूले पनि बताउनु भएको छ, जो चाहिँ हामीले योभन्दा अगाडि प्रतिबद्धता भएको छ, अब नयाँ यो रातो किताबहरू आउँदाखेरि यी योजनाहरू चाहिँ भवनहरू 30 भन्दा माथि भएर आउनेछन्, बाटोहरू पनि 30 भन्दा माथि भएर आउनेछन्, 15 भन्दा तलिका सम्पूर्ण योजनाहरूलाई अन्य चाहिँ जुन योजनाहरू छन् 15 भन्दा तलका योजनाहरू 15 पुर्याएर चाहिँ यहाँहरू ल्याउनु हुनेछ। यदि त्यो आएन भने, यदि त्यो आएन भने विगतमा जे जस्तो चाहिँ यहाँहरूले सिकाउनु भएको छ त्यसकै सिको गर्नुपर्ने बाध्यता हामीलाई चाहिँ हुनेछ र त्यो नपारदिन हुन सरकारलाई अनुरोध गर्दै बिदा हुने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।